र यसमा चाहिँ स्क्विड गेमको नयाँ इफेक्ट आएको रहेछ होइन, यो पनि ट्राई गरिदिउँ न त। हामीले यहाँबाट निकाल्नुपर्ने हुन्छ होइन, यसलाई चाबी हटाएर पहिले माथि हटाइदिउँ, त्यसरी दोस्रो, तेस्रो, चौथो, यो लुज, फेरि ल। ओके, यसलाई मिलाएर झार्नुपर्ने हुन्छ हामीले हाइटबाट। ल यतिको हाइटबाट झारिदिउँ त। भएन दोस्रो तलाबाट झारिदिउँ ल यसलाई। ल त पर्फेक्ट।